लाइक गति दिने कुरामा यसले चाहिँ मद्दत गर्छ भन्ने मलाई लागेछ जहाँसम्म साधारण खर्चको कुरा छ मैले चाहिँ जुन चाहिँ एउटा फिक्स दायित्व छ हाम्रो चाहिँ तलब छ भत्ता छ सामाजिक सुरक्षा छ ती सबै मा एलोकेट गरिसकेपछि हामीले खर्च कम गर्ने भने चाहिँ प्रशासनिक खर्च चाहिँ कानेर कम गर्न सकिन्छ भन्ने नै कुरा हो त्यसमा जे जति सम्भव छ त्यो इमानदार कोसिस चाहिँ भएको छ त्यसले चाहिँ ठुलो चाहिँ प्रभाव पार्छ भन्ने कुरो होइन तर चाहिँ एउटा चाहिँ गुड बिगिनिङ त्यसले चाहिँ गर्छ भन्ने नै मलाई लागेको छ अब पुँजीगत खर्चको हामी प्रभाव यो प्रभावकारिता बढाउन थाल्यौँ भनेदेखि वैदेशिक सहयोग पनि त्यही अनुसार चाहिँ डिस्पर्समेन्ट हुन थाल्छ र त्यो डिस्पर्समेन्ट ज्यादा हुन थाल्यो भनेदेखि थप सहयोग आउने चाहिँ सम्भावनाको ढोकाहरू पनि खुल्छ किनकि अहिले त हामीले चाहिँ खर्चै गरेर देखाउन सकेका छैनौँ भनेदेखि हाम्रो सहयोगीहरूसँग पनि अब यति हामीलाई चाहिँ थप सहयोग दिनु पऱ्यो भन्ने कुराको कुनै अर्थ हुँदैन र विदेशी सहयोगको कुरा गर्दाखेरि पनि हामीले प्रायोरिटाइजेसन चाहिँ महत्त्वपूर्ण छ केमा सहयोग लिने कुन शर्तमा सहयोग लिने लिन पायो भन्दैमा जे पनि लिने त्यो हामीले चाहिँ गर्नुहुन्न एक करोडभन्दा कम नहुने सीमा राख्ने बित्तिकै त्यो ठेक्का प्रक्रियाबाट जान्छ ठेक्का प्रक्रिया कसले लगाउँछ त्यो चाहिँ सम्बन्धित मन्त्रालय जुन शीर्षकमा त्यो चाहिँ बजेट राखिया छ भौतिक योजना सम्बन्धी छ भने भौतिकले सहरी छ भने सहरीले त्यसरी त्यसबाट नै ठेक्का लाग्ने हुनाले सांसदहरूको चाहिँ भूमिका भनेको सिफारिस गर्ने मात्रै हो सांसद त्यो क्षेत्रको त जानकार नै हो नि त्यहाँबाट जनताबाट निर्वाचित भएरै आएकै हो नि त्यहाँ चाहिँ सबभन्दा उपयोगी लगानी कहाँ हुन्छ भन्ने कुरा त उहाँहरूलाई ज्यादा थाहा छ नि त्यसमा उहाँहरूबाट सिफारिस आउँदा त्यो सिफारिस पनि आउन नहुने भन्ने कुरासँग म सहमत छैन अहिलेको यो यो कोष होइन संसदीय क्षेत्र विकास कार्यक्रम यसको टाइटल हो र सम्बन्धित मन्त्रालयले नै ड्यु प्रक्रियाबाट ठेक्का प्रक्रियाबाट त्यो खर्च हुन्छ सिफारिस चाहिँ सांसदहरूले गर्छन् त्यस हुनाले जसरी चाहिँ मिडियामा यसलाई चाहिँ त्यसलाई हाइलाइट बनाएर बजेटको जुन चाहिँ महत्त्वपूर्ण पक्ष छ सकारात्मक पक्ष छ सुधारका पक्ष छ शिवजीले चाहिँ सेकेन्ड जेनेरेसन कुरा गर्नुभयो नाउँ त हामीले कुनै सेकेन्ड जेनेरेसन दिएको छैन त्यो चाहिँ जे आवश्यक सुधार गर्नुपर्ने आवश्यकता छ ती विषयहरूको राम्रो बिगिनिङ हामीले गरेका छौँ कसैले पनि अब इलेक्ट्रिक सिस्टममा जानुको सट्टा त्यो छोडेर अब पेट्रोलियम प्रडक्ट बेस्ड यो साधनमा जाने कुनै पनि गुन्जायस छैन तर सबैकै के हुन्छ भने त्यो जे सुविधा लिइरहेछ त्यही नै कायम भइराखोस् त्यो भयो भने मलाई चाहिँ ज्यादा फाइदा हुन्छ त्यही नै गरोस् भन्ने त्यो किसिमको चाहिँ लबी त्यो किसिमको चर्चा पर्चा अहिले पनि मैले मिडियामा हेरिरहेको छु कुनै के विद्युतीय उसमा चाहिँ शङ्का के शङ्का हो मैले थाहा छैन के भन्न खोजे हो मलाई थाहा छैन मै कोही चाहिँ भेस्टेड इन्ट्रेस्टहरू यसबाट चाहिँ बेखुसी भएको होला तर जनरल पब्लिक चाहिँ बेखुसी हुने समग्र चाहिँ जुन अर्थतन्त्रका चाहिँ विभिन्न उहरू छन् त्यो त्यसबाट चाहिँ नकारात्मक प्रभावित हुने कुनै पनि कारण छैन अब यो विद्युतीय उसमै जाने हो